नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, एउटा कहाली लाग्दो हत्याकाण्ड, जुन हत्याकाण्ड नेपालमा भएको थिएन तर नेपाल र नेपालीसँग पनि जोडिएको थियो। भारतको उत्तर प्रदेशमा 5.5 वर्ष अघि भएको त्यो हत्याकाण्डको बारेमा तपाईले पनि सुन्नु भएको होला, जुन हत्याकाण्ड आरुषि हेमराज हत्याकाण्डको नामले चर्चित छ। आज हामी केही रहस्यमय र सनसनीपूर्ण हत्याकाण्डको 5.5 वर्षपछि खुलेको रहस्यको चर्चा गर्छौं। बहुचर्चित आरुषि हेमराज हत्याकाण्ड 5.5 वर्षपछि खुलेको रहस्य र अनाहतमा बुझिएका नेपाली। एउटी 14 वर्षीय किशोरी र उनको घरमा कामदारको रूपमा रहेका 45 वर्षीय नेपालीको रहस्यमय हत्या भयो। हत्यापछि आशंकाका भरमा केही नेपाली युवाहरूलाई पक्राउ गरियो र यातना दिइयो। यद्यपि अहिले त्यसको वास्तविकता पत्ता लागेको छ र आरुषिको हत्या उनकै बाबुआमाले गरेको अदालतले ठहर गरेको छ। आफ्नै छोरी र कामदारको हत्या गरी प्रमाण नष्ट गरेको अभियोगमा उनीहरू विरुद्ध आजीवन कारावासको सजाय सुनाइएको छ। यससँगै अनाहतमा मृत्यु वरण गरेर पनि नियतमा दाग लागेका नेपाली कामदार हेमराज र प्रहरीको यातनाको शिकार बनेका कृष्णको परिवारका सदस्यले न्यायको साथ फेरेका छन्। ती सबैको चर्चा गर्नु अघि आरुषि हेमराज हत्याकाण्डको यो वृत्तान्त हेरौं। भारतको उत्तर प्रदेश नोएडा स्थित एक अपार्टमेन्टमा 5.5 वर्ष अघि भएको एउटा रहस्यमय हत्या। एउटी 14 वर्षीय किशोरीको आफ्नै घरमा भएको हत्या र उनीसँगै मारिएका एकजना 45 वर्षीय नेपाली कामदार। सन् 2008 को मे 16 मा भएको थियो त्यो हत्या। हत्या यस कारण रहस्यमय थियो कि ती किशोरी आरुषि तलवारको शव उनको आफ्नै बेडरुममा भेटिएको थियो र घरमा काम गर्ने हेमराज बेपत्ता थिए। हेमराज नभेट्दासम्म सबैले उनीलाई हत्यारा बनाएका थिए। तर नोएडाको सेक्टर 25 स्थित त्यही घरको छतमा कामदार हेमराज अर्थात् यम प्रसाद बन्जारेको शव पनि भेटिएको थियो। त्यसपछि त हत्या झनै रहस्यमय बन्यो, कारण हत्या आसपासको समय उक्त घरमा आउने जाने कोही थिएन। उनकै बाबुआमालाई शंका गर्ने कुरा भएन। त्यसमाथि आरुषिका बाबुआमाले नै हत्याको बारेमा प्रहरीमा रिपोर्ट दर्ता गराएका थिए। प्रतिष्ठित परिवार र प्रतिष्ठित पेसामा आबद्ध भएका आरुषिका बाबु डाक्टर राजेश तलवार र आमा नुपुर तलवारले आफ्नै छोरीको हत्या गर्नुपर्ने कारण र अवस्था पनि देखिएको थिएन। अनि आशंका र अनुसन्धानको दायरामा परेका थिए अर्का एक नेपाली कामदार। प्रहरीले घटनाबारे अनुसन्धान सुरु गर्यो र हत्याको कुनै सुराग पत्ता लाग्ने आशमा तलवार दम्पतिको सहयोगीको रूपमा काम गर्ने नेपाली कामदार कृष्ण नेपाली लगायत केहीलाई नियन्त्रणमा लियो। पेसाले दन्त चिकित्सक रहेका तलवार दम्पतिको क्लिनिकमा काम गर्ने सहयोगी कृष्ण र घरमा कामदारका रूपमा रहेका सहयोगीहरू राजकुमार तथा विजयलाई पनि सुरुका दिनमा आरुषि हत्यामा गुथिएको थियो। तर निकै लामो समय लगाएर गरिएको प्रहरी अनुसन्धानले पनि हत्याको कारण र अभियुक्तको स्वीको नपाएपछि भारतको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले अनुसन्धानको जिम्मा लिएको थियो। सीबीआईले सन् 2009 देखि सुरु गरेको विशेष अनुसन्धान झण्डै 5 वर्षपछि टुङ्गोमा पुगेको छ र सीबीआईले जुटाएको प्रमाणको आधारमा गाजियाबादको सीबीआई विशेष अदालतले फैसला पनि सुनाएको छ। फैसलामा आरुषि हेमराज हत्यामा आरुषिका बाबु डाक्टर राजेश तलवार र उनकी पत्नी नुपुर तलवारको प्रत्यक्ष संलग्नता रहेको ठहर गरिएको छ।
विशेष अदालतको फैसलापछि तलवार दम्पति आफ्नै 14 वर्षीय छोरीको हत्या अभियोगमा प्रहरी हिरासतमा छन्। यद्यपि तलवार दम्पतिले अदालतको फैसलामा असन्तुष्टि जनाउँदै अपराध स्वीकार्न इन्कार गरेका छन् र उच्च न्यायालय जाने प्रतिक्रिया दिएका छन्। तलवार दम्पतिले इन्कार गरे पनि अदालतको फैसला अनुसार उनीहरूले आजन्म कारावासको सजाय पाएका छन्। आरुषीका बाबुआमामाथि छोरीको हत्या गरी अपराधको प्रमाण नष्ट गरेको आरोप समेत लागेको छ। अदालतका अनुसार दिल्ली पब्लिक स्कुलकी छात्रा आरुषीको कोठामा कामदार हेमराज र आरुषी असहज अवस्थामा भेटिएपछि रिसको थोकमा राजेश र नुपुरले गल्फ खेल्ने स्टिकले टाउकोमा हानेर दुवैको हत्या गरेका थिए। हत्यापछि हेमराजको शव घरको छतमा लगेर लुकाइएको थियो र शंका नहोस् भनेर छोरीको शव भने उसकै स्थानमा छोपेर राखिएको थियो। हत्यापछि उनीहरूको शव फेला पार्दा शरीरमा लाठी प्रहार तथा ब्लेडले छाती काटेर मारिएको प्रमाण हुँदाहुँदै पनि त्यसबारे फिङ्गरप्रिन्ट नलिएको भन्दै कतिपयले आक्रोश व्यक्त गर्दै आएका थिए। 5.5 वर्षसम्म रहस्य बाहिर आउन नसकेको यो मुद्दामा अदालतले तलवार दम्पतिलाई नै हत्यारा ठहर गरेपछि यो खबरले झनै चर्चा पाएको छ र न्यायका पक्षधर जो कोहीलाई मर्माहत बनाएको छ। हेमराजको शव नभेट्दासम्म सबैले उनलाई हत्यारा बनाएका थिए। तर त्यही घरको छतमा नेपाली कामदार हेमराज अर्थात् एम प्रसाद बन्जारेको शव पनि भेटिएपछि घटना झनै रहस्यमय बनेको थियो। परिवार पाल्नकै लागि मुगलान अर्थात् अर्काको घरमा सानो तिनो नोकरी गर्दै आएका हेमराजको मृत्यु नै भयो। उनको परिवारको बीच चल्लीको खबरले कहिल्यै चर्चा पाएन। उता हत्यामा संलग्न हुन सक्ने आशंकामा अर्का नेपाली युवाले पनि पाउनसम्म यातना पाए, दुःख पाए। त्यो प्रसंग जोड्छौं तर यो विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकवृन्द, निकै रहस्यमय भएको हुनाले 5 वर्षदेखि निरन्तर राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यममा छाइरहेको आरुषी हेमराज हत्याकाण्डमा 2 जनाको हत्या भएको थियो र दुवैको हत्या उत्तिकै रहस्यमय थियो। तर एउटाले जति चर्चा पायो अर्कोले त्यति चर्चा पाएन। कारण एकजना कामदार नेपालका थिए र उनको हत्यापछि न्याय माग्न उनका परिवार सक्षम थिएनन्। हेमराजको हत्यापछि अर्घाखाँचीको धारापानी स्थित उनको परिवारका सदस्यले भोगेको पीडा सामान्य मानिसको कल्पना भन्दा निकै बाहिर छ। जबकि हेमराजको मात्रै नभएर आफ्नै छोरीको समेत हत्या गर्ने तलवार दम्पति हत्याको 5 वर्षसम्म पनि निर्धक्क पुरानै जीवनशैली जिइरहेका थिए। उमेरले 4-20 को नजिकै रहेकी कृष्णकला पिँढीमा सुस्ताइरहँदा उनलाई सताइरहेको मुटुको व्यथाले भित्रैबाट कोपरिरहन्छ। उनलाई घरिघरि लाग्छ उमेरले नेटो काटिसक्दा पनि दुखिरहन बाँचे जस्तै। छन त परिवारमा बुहारी नाति नातिना छन्, तर आफ्नो दुखाइ त आफैसँग छ। यही परिवारकी बुहारी 46 वर्षीय खुमकला, उनीसँग पनि उस्तै गहिरो घाउ छ, जुन घाउ न कसैले बिसेक हुन्छ न सञ्च हुन्छ, बरु त्यसको साथो बेला बेलामा बल्झिरहन्छ। आफ्नो आधा पाटो हराए जस्तै आफू आफैबाट चोइटिए जस्तै घरिघरि झस्किरहन्छन् दैलो पिँढीमा उनी।
यो घर यसरी कुना कुनामा दुखिरहनुका एकमात्र कारण हुन् हेमराज बन्जाडे। जो भारतीय हत्याकाण्डमा चर्चित र रहस्यमय मानिएको आरुसी हत्याकाण्डमा सँगै मारिएका थिए अनि सँगै खोसिएको थियो वृद्ध कृष्णकलाको काख र खुमकलाको जीवनभरको साथ। अर्घाखाँची धारापानीको यो घर अनि बिरामी आमा श्रीमती र छोराछोरी छोडेर हेमराज वर्षौं पहिले रोजगारीको लागि भारत पसेका हुन्। त्यसै क्रममा नोएडामा रहेको राजेश तलवार र नुपुर तलवारको घरमा सहयोगीको रूपमा काम गर्न पुगे। त्यहीबाट कमाएको केही पैसाले उनको घर, छोराछोरीको पढाइ अनि आमाको उपचार चलेको थियो। तर अहिले न हेमराज छन् न उनको घर चलाउने अन्य कुनै स्रोत छ। हेमराज आरुसी हत्याकाण्डमा मारिएका हुन्। त्यतिखेर आरुसीको हत्या उनले नै गरेको अभियोग लगाइएको थियो, तर केही दिनमा उनको शव तलवारकै घरमा भेटिएको थियो। वर्षौंसम्म रहस्यमा रहेको सो हत्याकाण्ड आरुसीकै बाबुआमाले गराएको पुष्टि अदालतले गरेपछि अहिले हेमराजको सम्झना उनको घरमा मात्र होइन छरछिमेकमा पनि भइरहेको छ। एउटा छोरा अनि सानैदेखि परदेश गएको, फेरि केही समय त ऊ हराएको पनि हो भारतमा, थाहा नभएर कहाँ गयो भन्ने भएर पछि फेरि आइसकेपछि पछि यिनी बहिनीसित विवाह भयो। विवाह भइसकेपछि अब उसले आफ्नो घर खर्चको लागि विदेश पनि गयो, दुबई कतातिर कता पनि गएका हुन्। मलेसिया गए। मलेसियाबाट आइसकेपछि फेरि त्यहाँ इन्डिया गएर त्यहाँ सर्भिस गर्ने क्रममा मलाई लाग्छ त्यसरी चोरेर ढाँटेर लुच्चाइ लपस्तानै पनि केही गरेन। यहाँ एक पैसा त्यस्तो फजुल पैसा लिएको पनि सायद हामीलाई पनि थाहा छैन र अरूले पनि त छ भन्ने लाग्दैन, किनभने उसले त्यो स्वभावको मान्छे पनि थिएन। त्यस भएर मान्छे सज्जन हो भन्ने हामीलाई लाग्छ। जस्तै अब उहाँहरूको आर्थिक अवस्था कस्तो छ? आर्थिक अवस्था कमजोर छ, नितान्त कमजोर छ। अब उनले भन्न सकेन उनी त्यो हेमराजको हत्या भइसकेपछि एक किसिमले पागल जस्तै भइथिएन नि। अहिले अलि सुधार भएको उनको मानसिक रूपमा पनि त्यो सन्तुलन थिएन, भाषा कुराकानी काम गराइ पनि थिएन। अहिले पछि सन्तुलनमा आइन्। त्यसो भएर उनी आर्थिक अवस्था कमजोर छ। सानो बारी छ, त्यो पनि अब घाँस पालेको गाई पाल्ने, भैँसी पाल्ने, बाख्रा पाल्ने धेरै मोलजोल गर्ने भने त हुन्थ्यो होला। तपाईँ सधैँलाई खाना हुन्न, 6 महिनालाई 12 महिनालाई खाना हुन्न। त्यो जमिन थोरै छ, आमा हुन्छ, आमाले थोरै जग्गा लिनुपर्छ। उनको पनि त्यो अवस्था छ। फेरि छोरो रोगी छ, मुटु सम्बन्धी रोगी छ। अब त्यो जन्म रोगी जस्तो नै छ, त्यसलाई पनि इलाज टाइम टाइममा गराउन पर्छ। र उनले जुन माइतबाट लिएर सहयोग गरेका छन् भन्ने कुरा त सत्य। मैले पहिले पनि सहयोग गर्थेँ, हेमराजको हत्या हुनुभन्दा पहिले पनि सहयोग गरेका थिएँ, सहयोगी थिए भन्ने मैले पनि, मलाई पनि थाहा छ, गाउँले पनि थाहा छ। अनाहकमा हेमराज मारिएपछि उनको घर कहिल्यै उकासिन सकेन र आमाको बेथालाई पुग्ने गरी ओखती गर्न पनि सकिएन। घर चलाउन नसकेपछि हर हमेशा माइतीको शरणमा पर्नुपर्ने अवस्था आयो खुमकलालाई भने पढ्न सजिलो भएन उनका छोरालाई पनि। माइतीले दिन्छन्, मेरा दिदी बहिनी छन्, माउली छन् गोर्सिङेमा। यहाँ सबैलाई थाहा छ मलाई, यो रासन पानी सबै मेरा माइत दिदी बहिनीबाट हो। अनि छोरालाई गाउँघरमा सबैलाई छ, मलाई बोराको बोरा चामल गहुँ पठाइदिन्छन्। सबै एउटा उसले माइतबाट पठाइदिन्छन्। यहाँ गोर्सिङमा मेरा माउली छन्, माउलाबाट पठाइदिन्छन्। माइत यहाँ अर्घा धरम पानी पर्छ सन्धिघरको माथि, यहीँ बजारमा पसल गर्नुहुन्छ। हाम्रा दाई भाइ त्यहीँ हुनुहुन्छ। उहाँहरूले मेरो खर्च पानी जति बेला गयो, जे चाहियो खर्च पानी के चलेछ, कसरी चलेछ, लैयाऊ। जति बेला गए पनि उयो मलाई जे चाहिएको चाहिएको चिज, के सामान चाहियो यहाँबाट फोन गर्छु, बजारबाट पठाइदिनुहुन्छ किनेर। यस्तै गरेर चलेको छैन। अब पढाउनलाई स्कुलमा अब आजसम्म पढाउँदैन नि, सरहरूले पनि यसको ट्युसन सिसन पढाएर नि फिस ल्याइदिन थिएन। जता कता एउटा सहयोग मिलेर वरपर यसो गरेर मैले बच्चालाई पढाउने गरेको छु। भारत सरकारबाट त मैले यही भनेको छु कि मलाई अब न्याय दिलाए, मलाई क्षतिपूर्ति चाहियो जीविका गर्नको लागि। मेरो खर्च पानी, घरको बच्चाको पढाउन लेख्न पढाउनले पुरा खर्च पानी पुऱ्याउनु। दुःखमाथि दुःखैको पहाड थपिँदै गयो। उता हत्यारा राजेश तलवार र नुपुर तलवार हत्याका हरेक प्रमाण भेटाउँदै उही रवाफिलो शैलीमा जीवन बिताइरहेका थिए। एक निर्दोष हेमराजको हत्यापछि उजाडिएको उनको घर र परिवारको सपना पुरै बिथुलियो, तर उनको हत्याको कतै सुनवाई भएन।
आरुषी हत्याकाण्डले चर्चित सो घटनामा हेमराजको हत्या ओझेलमा परिरह्यो। तर वर्षौंको अनुसन्धानपछि साबित भएको छ कि आरुषी र हेमराजका हत्यारा तलवार दम्पति नै हुन्। अदालतको यो फैसलापछि हेमराजको परिवारमा आफूले कम्तीमा न्याय पाएको महसुस भएको छ। हत्याराले आजीवन कैदको सजाय पाएपछि हेमराजको आत्माले पनि शान्ति पायो होला र परिवार र छिमेकीलाई पनि न्याय पाएको महसुस पाएको छ। तर घर चलाउने समस्या उस्तै छ हेमराजको परिवारलाई अहिले पनि। त्यही घटनाले हर समय तर्साइरहँदा खुमकलालाई जति दुःख परे पनि अब आफ्नो छोरालाई भारत पठाउन मन छैन। खुमकलाको आग्रह छ आफ्ना पति निर्दोष साबित भएपछि भारत सरकारले हत्याको क्षतिपूर्ति उपलब्ध गराउनुपर्छ ताकि उनको घर परिवार सजिलै चल्न सकोस्। परिवारको पेट पाल्नकै लागि पराई मुलुकमा नोकरी गर्दै आएका हेमराजले आफ्नै मालिकको हातबाट मृत्यु वरण गर्नु पर्यो। यति मात्रै होइन, भारतमा हेमराजका साथी र तलवार दम्पतिकै सहयोगीको रूपमा काम गर्ने अर्का नेपाली युवकले पनि यातना भोग्नु पर्यो। गुल्मीका कृष्ण बहादुर नेपाली र उनको परिवारको पीडा पनि कम दुःखदायी छैन। त्यो देखाउँछौं विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 येन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 येन। हजुर, अब मात्र 700 येन। दर्शकवृन्द, 5.5 वर्ष अघि भारतको उत्तर प्रदेशमा भएको आरुषी हेमराज हत्याकाण्ड र त्यससँग अनाहकमा जोडिएका नेपालीहरूको कथा आजको प्रसङ्ग। पेसाले चिकित्सक रहेका राजेश तलवार र श्रीमती नुपुर तलवारले यति होशियारीपूर्वक आफ्नै छोरी र कामदारको हत्या गरे कि सुरक्षाकर्मी र अनुसन्धान अधिकृतलाई घटनाको वास्तविकतासम्म पुग्न निकै समय लाग्यो। हुन त अनुसन्धानको दायरामा तलवार दम्पति पहिलेदेखि नै परेका थिए, तर आवश्यक प्रमाणको अभावमा उनीहरू आफूले गरेको अपराधको दोष पन्छाउँदै आएका थिए। यतिसम्म कि अदालतले बयानका लागि बोलाउँदा र उनीहरूप्रति शंका गर्दा हत्याको दोषी नेपाली सहयोगी कृष्ण नेपाली भएको आरोप उनीहरूले लगाउँदै आएका थिए। अहिले अदालतले उनीहरूलाई दोषी ठहर गर्दै आजीवन कारावासको सजाय सुनाएपछि हामी गुल्मी स्थित कृष्ण नेपालीको घर पुगेका थियौं, जसले हत्यामा संलग्न भएको आशंकामा अनाहकमा यातना भोग्नु परेको थियो। नाम कृष्ण बहादुर नेपाली, घर पराल्मी गाविस 4 गुल्मी, उमेर भर्खर 29 वर्ष। अहिले घरमा 2.5 वर्षकी छोरी अनि श्रीमती सहितको एक सानो परिवार। कृष्ण यही सानो परिवारको खुसी चाहन्थे, तर उनले चाहेको खुसी ठेक्ने घरको अवस्था थिएन। आर्थिक अवस्थाले खुम्चिएर झन् सानो भएको दलित परिवारभित्रको निम्छरो अवस्थाबाट पार पाइएला कि भन्ने झिनो आशाले नै हो कृष्ण वर्षौं पहिले दिल्लीतिर हानिएको। त्यसपछि दिल्ली नजिकैको नोएडा राज्यमा त्यहाँका प्रतिष्ठित डाक्टरको प्राइभेट मेडिकलमा सहयोगीको रूपमा काम गर्न थाले। तर त्यसको ठीक 1.5 वर्षमा उनी जसको मेडिकलमा काम गर्थे उसैको घरमा एउटा अकल्पनीय घटना भयो। त्यो त्यही चर्चित घटना थियो आरुषी हत्याकाण्ड। एक सामान्य सहयोगीको रूपमा काम गर्ने कृष्णमाथि त्यही घटना आदि जस्तै बनेर आयो जिन्दगीमा। भारतीय हत्या प्रकरण मध्ये निकै चर्चित र रहस्यमय मानिएको सोही हत्या प्रकरणमा उनीमाथि पनि अभियोग लगाइयो हत्याको। एक सोझो मान्छे जो आर्थिक अवस्थाले पेलिएर त्यहाँ पुगेको थियो,
2-4 पैसा जोरजाम गरी आफ्नो सानो संसार चलाउने आशामा, तर भइदियो उल्टो। जबरजस्ती उनलाई पक्राउ गरियो। उनी न स्पष्ट बोल्न सक्थे, न उनको बेकसुर बात कसैले सुन्थ्यो, न उनको बारेमा बोल्दिने कोही थियो। सहनु सिवाय केही विकल्प थिएन कृष्णसँग। पक्राउ परेपछि करिब 3 महिना शारीरिक र मानसिक यातना। कति भन्ने त कति हो कति। त्यही यातनाले हाडछाला मात्र बाँकी रहँदा 3 महिनापछि अदालतले उनलाई निर्दोष भन्यो। उनी हानिएर घर फर्के। त्यसपछि कृष्ण अहिले घरमै छन्। त्यही घटनाले उनको मानसिक अवस्था पूर्ण स्वस्थ छैन। 2.5 वर्षकी फूल जस्तै छोरी घरिघरि उनको काखमा लुटपुटिन्छन् र कृष्ण छोरीको अनुहार हेरेर रंगहीन हाँसो हाँस्दछन्। केही दिन पहिले त्यही हत्याकाण्डको अदालतले फैसला सुनायो। दोषी ठहरिए तिनै आरुषीका बाबुआमा। वर्षौंपछि रहस्यको पुरै पाटो खुलेपछि अहिले कृष्णलाई लागिरहेको छ कहिलेकाहीँ खाँदै नखाएको विषले पनि जिउँदै मार्दो रहेछ। निर्दोष सर म उत्रिन्थे अहिले निर्दोष छु म। चेतना गरेको हुनुहुन्छ के छ तपाईलाई? त्यति बेला तपाईलाई 3 महिना जुन तपाईँ जेल बस्दा कति के कस्तो यातना दियो तपाईले? त्यो सम्झिँदा कस्तो हुन्छ तपाईलाई अहिले? कस्तो हुन्छ त्यो बेलाको यातना? तपाईँलाई के दियो? मानसिक यातना दियो होला, शारीरिक के दियो? यातना त दियो होला नि सर। मैले अब त्यसको बारेमा भन्दिनँ अब होइन। जो कष्ट भोगियो होइन। उनीमा त्यो बेलाको त्रास अझै कायम छ। बोल्न खोज्दा खोज्दै पनि भक्कानिएर बोल्न सक्दैनन् उनी। घाँटीसम्म आएको कुरा नि खोल्न सक्दैनन् उनी। निर्दोष सर म उत्रिन्थे अहिले निर्दोष छु म। आफ्नो भाइले बेकसुरमा यातना पाएको वर्षौंपछि आफ्नै छोरीको हत्यामा संलग्न तलवार दम्पतिले जन्म कैदको सजाय पाएको खबरले कता कता आत्मसन्तुष्टि मिलेको छ कृष्णका दाजुलाई पनि। जो दोषी हो उसले सजा पाउनु त हाम्रो लागि एकदम राम्रो कुरा हो। हाम्रा भाइ अब निर्दोष हुँदा पनि अब सजाय उनले पाए होइन। र अब बढी टर्चर गरेको हुनाले भाइको दिमाग पनि त्यति साह्रै काम गर्दैन र भाइ अहिले पीडित उसमा छन्। अब गाउँघरमा बसेर अब केही छैन। अब घरमै बस्ने, अब खेती किसानी गर्ने त्यही छ। अब दोषीले त सजाय पाउनु अब राम्रो हो। अब हामीलाई त्यही खुसी छ। अब भाइ निर्दोष छोडिदिए। अब हिजो पनि अब निर्दोष थिए, आज पनि निर्दोष छोडिदिएको हुनाले हामीलाई खुसी छ सर। त्यही घटना र यातनाले मानसिक रूपमा विक्षिप्त कृष्ण अहिले घरमै छन्। उनले मिलाउन चाहेको आर्थिक पाटो अझै खलबलिएको छ। उनका छिमेकी भन्छन् कम्तीमा दोषीले सजाय पाएको खबरपछि कृष्ण अहिले अलि उज्यालो देखिएको छ। मेरो छिमेकी भाइ भएको हुनाले र यहाँ आफ्नो गाउँमा रोजगार नमिलेर केही हुन्छ कि भनेर कमाउनु गएको मान्छे बिचरालाई निर्दोष व्यक्तिलाई दोषी ठहर्याएको अवस्था र पीडा दिएको अवस्था थियो। तर त्यो बाबुआमाले नै दोषी रहेछन् र उनीहरूलाई नै अदालतले फैसला गरेर तिनीहरू दोषी हुनु भनेर ठहराइसकेपछि मलाई खुसी लागेको छ। अनि यो भाइलाई पनि अब यहाँ पहिले आउँदाखेरि अलिक कस्तो कस्तो देखिन्थ्यो। अब अहिले यो अवस्थामा फेरि ऊ भाइ पनि मनोभित्र आफ्नो आत्मा चाहिँ उसको पनि खुसी भएको मैले अनुभव गरेछु। निरपराधले अनाहकमा पाएको यातना कति खतरनाक हुन्छ भन्ने कुराको प्रमाण हुन् कृष्ण। उनी यतिखेर आफ्नै फूल जस्तै छोरीलाई काखमा सुमसुम्याउँदै आफ्नै छोरीको इहलीला समाप्त गर्ने ती
तलवार दम्पतिको डरलाग्दो अनुहारले घरिघरि तर्सिरहन्छन्। गर्दै नगरेको अपराधमा अनि सोच्दै नसोचेको सजाय भोग्नु पर्दा र यातना पाउनु पर्दा कसको मन दुख्दैन र? हेमराजको परिवारले पाएको यातना अब तलवार दम्पतिले पाएको सजायले सोच भर्ना हुन सक्दैन। परिवारको मूली नै मारिएपछि बेसहारा र टुहुरा बनेकाहरूको दशा पनि भोग्नेहरूलाई मात्रै थाहा छ। सोझो भएकै कारण कृष्ण नेपालीले भोगेको यातना पनि कसैले पाएको सजायले बिर्सन सक्दैनन्। यति हो, हत्याका वास्तविक दोषी पहिचान भएपछि र उनीहरू विरुद्ध अदालतले सजाय सुनाएपछि अनाहकमा यातनाको शिकार बनेकाहरूको घाउमा मलहम लागेको छ र मनमा थोरै भए पनि शान्ति छाएको छ। हवस् त, गुल्मी सहकर्मी जनार्दन घिमिरे र अर्घाखाँची सहकर्मी प्रेम नारायण आचार्यको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज टेलिभिजन। नमस्कार।